नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, दक्षिण पश्चिम एसियामा रहेको एउटा देश, जुन देश सन् 1948 मे 14 अस्तित्वमा आएको थियो र 1 मे 1949 मान्यता पाएको थियो। दक्षिण पूर्व भूमध्य सागरको पूर्वी छेउमा रहेको यो देशको प्रगतिले संसारलाई नै आश्चर्यचकित पारेको छ। हो, आज हामी कुरा गर्दैछौ इजरायलको र इजरायलले कृषिमा हासिल गरेको प्रगतिको, जुन धरातलमा त्यो देशले आफूलाई प्रतिस्पर्धामा दौडाउन सुरु गर्यो र त्यो निकै प्रतिकूल र कठिन थियो, तर आज उसले हासिल गरेको उपलब्धि हेरेर विश्वले जिब्रो टोकिरहेको छ। नेपाल जस्तो देशले त त्यहाँबाट सिक्नु पर्ने कैयौं कुराहरू छन्। एउटा यस्तो देश जुन संसारका समृद्ध मध्येमा पर्छ, विश्वकै शक्तिशाली देश मध्येमा पनि पर्छ यो देश। विज्ञान प्रविधिमा हासिल गरेका अभूतपूर्व सफलताकै कारण यो देशलाई संसारमा निकै चासोका साथ हेरिन्छ। दक्षिण पश्चिम एसियामा रहेको एक देश हो इजरायल। दक्षिण पूर्व भूमध्य सागरको पूर्वी छेउमा रहेको इजरायलको उत्तरमा लेबनान छ, पूर्वमा सिरिया र जोर्डन, अनि दक्षिण पश्चिममा इजिप्ट छ। इजरायल दक्षिण पश्चिम एसियाको एक स्वतन्त्र यहुदी राज्य हो। 14 मे 1948 प्यालेस्टाइनबाट ब्रिटिस सत्ताको समाप्त भएपछि यो राज्य बनेको हो। झण्डै 20,700 वर्ग किलोमिटरमा फैलिएको इजरायलको राजधानी विवादित जेरुसलम हो भने राष्ट्रभाषा हिब्रू। त्यसो त यहाँ हिब्रूको अलावा अरबी भाषा पनि बोलिन्छ। तेल अभिव इजरायलको प्रमुख उद्योग केन्द्र हो, जहाँ कपडा, काठ, औषधि, पिय तथा प्लास्टिक आदि उद्योगहरूको विकास भएको छ। हाइफा क्षेत्रमा सिमेन्ट, मट्टीतेल, मिसिन, रसायन, काँच एवं विद्युत वस्तुहरूका कारखानाहरू छन्। प्राकृतिक साधनहरूको अभावमा इजरायलको आर्थिक स्थिति विशेषत कृषि तथा विशिष्ट एवं साना उद्योगहरूमा आश्रित छ। सिंचाईद्वारा सुकेका क्षेत्रहरूलाई समेत कृषि योग्य बनाइएको छ इजरायलमा। अर्कोतर्फ नेपाली कामदारका लागि इजरायल सधैँ आकर्षक गन्तव्य मुलुक हो। मुख्य गरी नेपाली महिला कामदार इजरायल जान रुचाउने गर्दथे। मुख्यत नेपाली कामदार केयर गिभिङ र कृषि क्षेत्रमा काम गर्न जाने गर्दथे र कमाउँदै सिक्नको लागि पनि नेपालीहरू इजरायल आउने गरेका छन्। विगत 5 वर्षदेखि प्रत्येक वर्ष करिब 500 जनाको हारिमा नेपालबाट युवा युवतीहरू तालिम लिनको निम्ति इजरायल आउने गरिरहेको छ। उनीहरूले 11 महिना यहाँ तालिम लिएर उनीहरू यहाँबाट फर्कने गर्छन्। यो कार्यक्रममा उनीहरूले केही कमाउने र सिक्ने यो दुईटा अवधारणा मार्फत उनीहरू इजरायल प्रवेश गरिरहेका छन्। सरकारले 2072 साउन 22 गते इजरायल स्थित कियर गिभरमा नेपाली कामदार पठाउन सम्झौता गरेको छ। केही वर्षदेखि बन्द भएको इजरायलमा सरकार आफैले कामदार पठाउने तयारी गरिरहेको छ। यद्यपि केही संस्था र नेपाल स्थित इजरायली दूतावासको सहयोगमा केही नेपालीहरू यति बेला इजरायलमा कमाउँदै र सिक्दै रहेका छन्। मरुभूमिलाई हराभरा बनाइएको छ। पानी नै नभएको ठाउँमा एउटै स्रोतको पानीलाई घुमाई घुमाई भरपूर प्रयोग गरिएको छ। नेपाली कामदारका लागि आकर्षक गन्तव्य मात्रै होइन, सिकाइको गतिलो पाठशाला पनि बनेको छ उक्त देश। प्रसंग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, हर असम्भवलाई सम्भव तुल्याइएको छ इजरायलमा। मरुभूमिको बीचबाट शुरू भएको विकासले विश्वलाई चकित बनाएको छ यति बेला। नेपाल जस्ता देशहरूका लागि त उसले गरेका हरेक उपलब्धिहरू चमत्कार नै हुन् र आज हामी इजरायलले कृषिमा हासिल गरेको प्रगति
र त्यसबाट नेपाल कसरी लाभ लिइरहेको छ र लिन सक्छ भन्ने कुरामा केन्द्रित छौं। आफूलाई आवश्यक पर्ने खाद्यान्न इजरायल आफै उत्पादन गर्छ। शत्रु राष्ट्रबाट घेरिएको इजरायलमा कुनै अभाव र अप्ठ्यारो छैन। नेपाली कामदार समेत सुरक्षित गन्तव्यको रूपमा काम गरिरहेका छन् त्यहाँ र त्यहाँबाट केही सिकिरहेका पनि छन्। नेपालमा जस्तै इजरायलमा पनि कृषि योग्य भूमि 20% मात्रै छ। पानीको पनि अभाव छ, तर पनि आफूलाई आवश्यक 95% खाद्यान्न आफै उत्पादन गर्छ इजरायल। देशभरि अंगुर उत्पादन गरिएको छ। ताजा अंगुर, त्यसबाट मनाइने वाइन, सुन्तला जातका फलफूल, दूध तथा दूधजन्य पदार्थ निर्यातमा अग्रणी स्थानमा छ इजरायल। सन् 1948 ताका 4,08,000 एकड भूमिमा सीमित खेती अहिले आएर 11,00,000 एकड भन्दा बढी भूमिमा विस्तार भइसकेको छ। अहिले नेपालका केही विद्यार्थी साना किसान सहकारी ब्याङ्क र इजरायल राजदूतावासको सहकार्यमा इजरायलमा छन्। 5 वर्ष अघिबाट सुरु भएको यो प्रक्रिया अन्तर्गत प्रत्येक वर्ष 500 विद्यार्थी इजरायल पुग्ने गरेका छन् केही सिक्न र कमाउनका लागि। कार्यक्रमले चाहिँ जुन हाम्रो नेपालमा अहिले जुन विद्यमान बेरोजगारी समस्या र विदेश मुखको समस्यालाई यसले धेरै हदसम्म चाहिँ निराकरण गरेको छ र इजरायलमा सिप मात्रै सिक्ने होइन, आर्थिक उपार्जन पनि राम्रै रूपमा गरेका छन्। जस्तै यहाँको विद्यार्थीहरूले मासिक रूपमा 50-80 हजारसम्म कलेज फी कि काटेर अन्यको सबै खर्चहरू गरेर त्यति पैसा लिएको छन्। यो पैसाको पाटो आफ्नो ठाउँमा रह्यो, तर अनि सिक्ने के सिक्ने सवालमा जस्तै विभिन्न पढाइहरू, जस्तै माटो परीक्षण, विभिन्न रोगहरू, कीटाणुहरूको सम्बन्ध विषयमा कसरी माटो व्यवस्थापन गर्न सकिन्छ, कसरी बाली व्यवस्थापन गर्न सकिन्छ, त्योभन्दा पनि अर्को कसरी व्यावसायिक योजना बनाउन सकिन्छ। एउटा विद्यार्थी आइकेट आइसकेपछि वा इजरायल आइसकेपछि यो प्रोग्राममा गइसकेपछि अब म केही गर्न चाहन्छु, म केही गर्न सक्छु भन्ने आत्मविश्वास र त्यो अठोट लिएर फर्किन्छ। यो नै यो कुरा यो कार्यक्रमको मुख्य उद्देश्य हो। नेपाली विद्यार्थी खुसी छन् विदेशी भूमिमा केही सिक्न अनि केही कमाउन पाउँदा। त्यसो त भाषागत समस्याका कारण नेपालीलाई केही अप्ठ्यारो भए पनि उनीहरू नयाँ सिप र ज्ञान सिक्न पाउँदा दङ्ग छन्। नेपाली युवा इजरायलमा नयाँ प्रविधिको बारेमा सिक्नुको साथसाथै कमाई पनि गरिरहेका छन्। काम ग्राफ्टिङ हो, खासै हामीले ग्राफ्टिङ अब टमाटरहरू वाटरमेलनहरू त्यस्तो ग्राफ्टिङ गर्छौँ। अनि त्यसपछि अब त्यति धेरै जानिएको छैन, किनकि हामीलाई अब भन्नाले काममा यो चिज गर्न भन्छ, हामी त्यो चिज गर्ने हो। अब यो के को बिउ हो, कसरी गर्छन् ग्राफ्टिङ, के हो कस्तो, हामीलाई त्यति थाहा हुँदैन है। हामीलाई बस ल्याएर दिन्छ, हामीले काम गर्ने नै हो। यहाँ चाहिँ हामीले सिक्ने भनेको चाहिँ त्यही ग्राफ्टिङ हो, र हामी चाहिँ केटाहरू चाहिँ 3 जना केटाहरू छौँ हामीहरू। हामीहरू चाहिँ कहिले काहीँ धेरै पहिला लेमनमा जान्छौँ, यहाँ लेमन आउटसाइड फिल्डमा जान्छौँ। हाम्रो हामी केटाहरूले भनेको ग्राफ्टिङ अलिक कम नै गर्छौँ हामी यहाँ भित्र चाहिँ कोल्ड स्टिलभित्र। हामीहरू बाहिर लेमनमै काम गर्छौँ। त्यसपछि हामीहरूको लेमनमा काम हुने भनेको अब त्यो आजभोलि रिसिस हुन्छ। साना किसान कृषि सहकारी संस्था मार्फत यहाँ इजरायलमा कृषि प्रशिक्षकको रूपमा यहाँ आएको छु। म यहाँ कोल्ड स्टिल लिमिटेड भन्ने एउटा कम्पनीमा काम गर्छु, यसले ग्राफ्टिङ सम्बन्धी काम गर्दछ। यहाँ प्रायः जसो मेलन, वाटरमेलन, टमाटरहरूको ग्राफ्टिङ गर्ने गर्दछ। कृषि प्रशिक्षार्थी भएर आइसकेपछि अब यहाँ आएर कृषि सिक्नुपर्ने हो। साँच्चै अद्भुत लाग्छ इजरायलको सफलता, अनि यहाँसम्म आइपुग्दा नेपाल सम्झेर पीडा बोध पनि हुन्छ। मरूभूमि जस्तो देशमा कृषि क्षेत्रमा चमत्कार भइरहेको छ भने नेपाल जहाँ कृषि विकासका लागि अवसरै अवसर भए पनि झन्झन कृषि वस्तुमै परनिर्भरता बढ्दै गइरहेको छ। प्रत्येक 30 र 40 किलोमिटरको दूरीमा फरक फरक प्रकारका भू बनोट, फरक फरक हावापानी, फरक फरक कृषि उत्पादन गर्न सकिने अवस्था विद्यमान रहे पनि किन कृषिले आजसम्म काँचुली फेर्न सकेको छैन? यहाँका नेपाली युवाहरूको मनमा यस्तै लाग्छ। हप्ताको एक दिन चाहिँ कलेजमा गएर सैद्धान्तिक रूपमा हामीले थ्योरिटिकल क्लासहरू अहिले प्रोभाइड गरिरहेको छौँ, र अब आउने भविष्यको दिनमा अब यो थ्योरिटिकल क्लासहरूलाई अझ केही होइन दिनहरू थप्ने, त्यसपछि केही नयाँ टेक्नोलोजीहरू सिकाउने अहिले चाहिँ हामी प्रोसेसमा छौँ। अरू धेरै फर्दर फ्युचर प्रोग्रामहरू छ, हामी चाहिँ त्यो चाहिँ अहिले चाहिँ लगभग हामीले प्रिपरेसन गरिरहेको छ। र अब आउने विद्यार्थी भाइहरू, नयाँ आउने जुन नयाँ वर्षमा आउने विद्यार्थी भाइहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अझ केही
सिपमूलक तालिमहरू होइन अझ यो भन्दा नि बढी प्रदान गर्ने हाम्रो लक्ष्य रहेको छ। समय अनुसार प्रविधि विकासमा पनि परिवर्तन भइरहेको हुन्छ। परिवर्तित समय अनुसार नयाँ नयाँ प्रविधि विकास गर्न आवश्यक छ। यसको लागि अति महत्वपूर्ण विषय भनेको अनुसन्धान र विकासमा गरिने लगानी रहेछ। इजरायलमा कृषिमा प्रगति हुनु भनेकै अनुसन्धान र विकासको लागि भएको लगानीको फल हो। कृषि अनुसन्धान र विकासका लागि इजरायलले ठूलो लगानी गरिसकेको छ र अहिले पनि यसलाई निरन्तरता दिइरहेको छ। त्यसैले त नेपालीहरू पनि यहाँ सैद्धान्तिक भन्दा पनि व्यावहारिक ज्ञान सिक्न पाएको बताउँछन्। दौरानमा चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएको छौँ। जस्तै कलेजमा चाहिँ हामीले मार्केटिङ अनि बिजनेस प्लान अनि सोइल म्यानेजमेन्ट यस्ता धेरै विषयवस्तुहरू हामीले पढ्न पाएका छौँ र त्यस्तै गरेर पढाइ सँगसँगै हामीले चाहिँ प्रत्यक्ष रूपमा काम पनि गर्न पाएको छौँ र पढेको कुराहरूभन्दा पनि व्यवहारिक कुराहरूले चाहिँ हामीले धेरै सिक्नको लागि चाहिँ उत्प्रेरित गर्दो रहेछ। यहाँ पाँचवटा कलेज छ, विभिन्न विद्यार्थीहरू विभिन्न कलेजमा सेपरेसन भएको छ जिल्ला वाइज। अनि हामी चाहिँ यहाँ कृषि तालिम लिन आएका हौँ, 10 महिने तालिम। अनि हामीले यहाँ धेरै कुराहरू सिकिरहेछौँ। यो हामीले यो सिक्ने अवसर पाएकोमा म धेरै खुसी छु। तर हाम्रो देशमा महिनौ मेहनत गरी बल्ल बाली लाग्ने बेलैमा विभिन्न रोग किरा लागि बाली नै सखाप हुने अवस्था छ। हुन त इजरायल सरकारले 30 वर्ष अगाडिदेखि नै केही न केही प्रकारले सहयोग गर्दै आइरहेको छ हामीलाई पनि। कतिपय नेपाली युवा इजरायलमै गएर तालिम लिई आइसकेका छन् अनि इजरायल सरकारले नेपालमै प्रदान गरेका तालिम कार्यक्रममा पनि सहभागिता जनाइसकेका छन्। त्यसले केही न केही सहयोग त पुगेकै छ नेपाली कृषिमा, तर पनि धेरै बाँकी छ यहाँ देखिने गरी कृषिमा केही गर्नका लागि। हो, नेपाली युवा खुसी छन् विदेशी भूमिमा केही सिक्न अनि केही कमाउन पाउँदा। उनीहरू कमाइरहेका मात्र छैनन्, आफूले सिकेको ज्ञान नेपालमा प्रयोग गर्न पनि आतुर छन्। त्यसो त उनीहरू मध्ये कतिपयले केही उदाहरणीय काम पनि गरिरहेका छन् नेपालमा। प्रसंग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, आज हामी इजरायलको पौरख देखाइरहेका छौं अनि त्यहाँ भेटिएका नेपाली युवाले देखाइरहेको पौरखमा केन्द्रित छौं। त्यहाँ पुग्ने हरेक नेपालीको मनमा नेपाल सम्झेर एउटै कुरा खेलिरहेको हुन्छ। नेपालमा कृषि क्षेत्रमा धेरै मानिस आश्रित भए पनि त्यस अनुसारको प्रगति किन हुन सकिरहेको छैन? कृषि वस्तुमा परनिर्भरता किन कायमै छ? के कारणले सम्भव भयो यो चमत्कार? यसबाट नेपालले थोरै मात्र सिक्न सक्ने र ग्रहण गर्न सक्ने हो भने पनि धेरै प्रगति हुन सक्थ्यो। भन्दा कृषि प्रधान देश भनिए पनि नेपालमा कुल गृहस्थ उत्पादनमा कृषिको योगदान क्रमशः घट्दो क्रममा छ। तर पनि कुल जनसंख्याको बढी हिस्सा अझै पनि परोक्ष अपरोक्ष रूपमा कृषिमा आधारित छ। नेपालमा 5 पञ्चवर्षीय योजनादेखि निरन्तर रूपमा कृषि क्षेत्रले प्राथमिकता पाइरहेको छ। विभिन्न कृषि आयोजना कार्यक्रम तथा नीति नियमको व्यवस्था भएकै छ, तर पनि अपेक्षा अनुसारको प्रगति भएको छैन। त्यही भएर अनि त्यसपछि चाहिँ यहाँको समय चाहिँ 10 महिनाको बसाइमा चाहिँ हामीले थोरै कुराहरू मात्र सिक्छौँ। यो समय बढी भएको भए चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँथ्यौँ होला। सन् 1948 स्वतन्त्र राष्ट्र भए पश्चात इजरायलमा कृषिमा क्रान्ति नै भयो। आजसम्म आइपुग्दा इजरायलले कृषिमा गरेको प्रगति देखेर संसार चकित छ। त्यत्तिकै चमत्कार भएको होइन, इजरायलमा कृषिलाई सुरुदेखि नै उद्योगको रूपमा विकास गरिएको थियो, त्यो पनि अति विकसित उद्योगको रूपमा। भूगोलकै कुरा गर्ने हो भने पनि इजरायल मरूभूमिको देश हो। देशको कुल भूभाग मध्ये आधा भन्दा बढी भाग त मरूभूमि नै छ र जलस्रोतको कुरा गर्नुपर्दा खेती गर्ने अनुकूल वातावरण नै छैन। र पनि यति धेरै उपलब्धि भएको छ जसबाट नेपालले पनि अपेक्षा गरेको छ कि कृषि वस्तुमा परनिर्भरता कम ल्याउन ठोस काम हुन सकोस्। इजरायली प्राध्यापक भन्छन् नेपाली विद्यार्थी केही सिक्न र कमाउन इजरायल आउनु सकारात्मक पक्ष हो। जस्तै 20-30 भित्रको विद्यार्थीहरू यहाँ आउँदाखेरि उनीहरूको चाहिँ
कस्तो हुँदो रहेछ उनीहरूसँग मेच्योर छैन, किन भन्दाखेरि मैले सिकेर केही नेपालमा गर्नुपर्छ भन्ने मैले देखिनँ, किन भन्दा उनीहरू भनौँ न एउटा यङै छ, उनीहरू चाहिँ घुमेर खाएको त्यो भएर त्यो देखिनँ। यदि अब हाम्रो सम्भव हुन्छ र के कस्तो छ, सम्भव हुन्छ भने 30-40 उमेर हद चाहिँ 30-40 गराउँदाखेरि उपयुक्त हुन्छ, किन भन्दा उनीहरू सबै किसिमले पढाइ पनि उनीहरूले सिद्धाइसकेका हुन्छ, एउटा केही गर्नुपर्छ भन्ने पनि भइसकेको कारणले त्यो चाहिँ उमेरको हद चाहिँ बढाएर पठाउँदाखेरि अथवा सेलेक्ट गर्दाखेरि एग्रिकल्चर सम्बन्धी सिलेक्ट पो गर्ने हो कि अथवा त्यहाँ गर्दाखेरि हाम्रो चाहिँ यस्तो यस्तो काम छ गर्ने हो इजरायलमा, तिमी फर्केर आएर केही गर्ने तरिकाले जाऊ, तिमी त्यत्तिकै हावाको भरमा नजाऊ, त्यहाँ इन्जोय गर्नको लागि जाने होइन, केही सिकेर फर्किनेको लागि तिमी जाँदैछौ, त्यो भएर तिमी त्यहाँ जाने कि नजाने तिमीले सेलेक्ट गर भनेर पहिल्यै उहाँ नै त्यो सबै कुराहरू भनेर पो पठाउने हो कि। आफूसँग उपलब्ध पानीको पूरा वैज्ञानिक ढंगले सदुपयोग गरेका छन् पौरखी इजरायलवासीले। वार्षिक पुनः प्रयोग गर्न सकिने 56,00,000 क्युबिक फुट जलस्रोत मध्ये 75% पानी कृषिमा प्रयोग गरिएको छ। भौगोलिक कठिनाईलाई चिर्दै कृषिमा वैज्ञानिकरण गर्न सफल भएको छ। कृषि प्रविधि विकासमा पनि इजरायल विश्वमै अब्बल दर्जामा छ। विश्वकै अति विकसित देशहरू पनि इजरायलको प्रविधि प्रयोग गरिरहेका छन् अहिले, र केही नेपाली त्यही प्रविधि सिक्न यति बेला इजरायलमा छन्। स्टुडेन्ट्स हेभ अ लट अफ एक्सपिरियन्स एन्ड अ लट अफ नलेज एन्ड आई क्यान से द्याट अ लट अफ मनी रिलेटिभ टु द अदर पिपल इन नेपाल, सो आई थिङ्क इट्स इनफ द्याट इच स्टुडेन्ट्स विल पुट $1,000 फोर the future of Nepal in the corner, you know, and someday this $1,000 will be $10,000 definitely, but I think that this is the great mission of Nepal government to recognize this potential of the students and to encourage them and to support them and to make them plan to for the future, because when they land in Nepal they lose the way. Una ta Israel ma pani kheti ma lagne krishak ko sankhya bigat ko tulana ma aile ghardai gayeko cha, tara utpadan ma kati kami aayeko chaina. Tyaha ko shram bazar ma aile 3.7% matrai krishakharu ko samlagnata cha. इजरायलमा कृषि क्षेत्रमा भएको चमत्कारिक प्रगतिमा सहकारी सिद्धान्तको ठूलो योगदान रहेछ। उत्पादनदेखि बजारीकरणसम्मको हरेक मूल्य श्रृङ्खलामा सहकारीले खेलेको भूमिका प्रशंसनीय छ। वैज्ञानिक ढंगबाट सिंचाई व्यवस्थापन गर्न सक्नु अर्को महत्वपूर्ण पक्ष हो। खेतीका लागि प्रतिकूल पानीलाई प्रशोधन गरी अनुकूल बनाउनु, आकाशे पानीलाई संचय गरी खेतीको लागि उपयोग गर्न सक्नु त्यत्तिकै चुनौतीपूर्ण काम भए पनि व्यवहारिक भइरहेको छ, र चुनौतीलाई अवसरमा बदलेर देखाइदिएको छ इजरायलले। समस्या समस्याको बीचबाट नेपाली प्रशिक्षार्थीहरूले सिकिरहेको कृषि सम्बन्धीको सिपलाई सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। उनीहरूले सिकेको सिपलाई सकेसम्म बढीभन्दा बढी सदुपयोग गराउनको निम्ति नेपाल सरकारले यसबारेमा ध्यान दिन अति आवश्यक देखिएको छ। समग्रमा यति व्यवस्थित छ कि उनीहरूले जुन धरातलबाट आफूलाई यहाँसम्म पुर्याएका छन् औसत नेपालीलाई असम्भव जस्तो लाग्छ यो उपलब्धि, तर यहाँको सबै यथार्थ बुझिसक्दा यस्तो लाग्छ कि जे हुन्छ प्रविधिको विकासले हुन्छ, वैज्ञानिक योजना र इमान्दार कार्यान्वयनले हुन्छ। हो, खास गरी कृषिमा इजरायलले जस्तो उपलब्धि हासिल गरेको छ त्यो निकै लोभ लाग्दो छ। मरुभूमि भित्रको भरपर्दो सिंचाई मात्रै होइन, बिउ मल प्रविधि र त्यसको बजारीकरणमा उसले गरेका हरेक व्यवस्थापन वैज्ञानिक र प्रभावकारी साबित भएका छन्। त्यसैले त इजरायल विश्वकै अब्बल देशहरूको सूचीमा छ। हुन त वर्षौंदेखि कामका लागि त्यहाँ गएका हुन् या सिक्नकै लागि गएका युवाहरू, उनीहरूले केही न केही ज्ञान यता ल्याइरहेका छन्, तर सरकारी तवरबाटै जुन रूपमा त्यहाँबाट केही सिक्न र लिन सकिन्थ्यो त्यो हुन सकिरहेको छैन। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला विन्यूज खबर। नमस्कार।